राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी दर्शकविन्द नमस्कार कार्यक्रम सहकारी शिक्षामा यहाँलाई हार्दिक स्वागत छ म शिवशङ्कर चौधरी कार्यक्रम सहकारी शिक्षाको आजको अङ्कमा हामी राष्ट्रिय सहकारी महासङ्घको निर्वाचनसहितको एकतिसौँ साधारण सभाको कुराकानी गर्न गइरहेका छौँ र पछिल्लो समय सहकारीमा धेरै समस्याहरू आइरहँदा महासङ्घले के गरेको अवस्था छ यसै विषयमा कुराकानी गर्नका लागि हामी समक्ष कुराकानी गर्नका लागि केही प्रतिनिधिहरू आइसक्नु भएको छ आउनुहोस् उहाँलाई स्वागत गरौँ नमस्ते नमस्ते हजुर कसो नाम मेरो नाम हिसिरा पाण्डे जुम्लाबाट आएको छ जुम् हाम्रो कर्णाली क्षेत्रको सहकारीहरू भन्नाले त हामी माटो सुहाउँदो काम गरेका छौँ र हाम्रा सहकारीहरूको बचतकर्ताको हामी बचत चाहिँ फिर्ता दिन सक्ने हैसियत राख्छौँ र सायरको लामास दिने हैसियत राख्न सक्छौँ यसलाई यसलाई कसरी लिनुभएको छ यस्तो छ अब यो साधारण सभा त चुनावी साधारण सभा होइन अब चुनावी साधारण सभामा अलिक विज्ञ मान्छे राम्रो खालको मान्छे बचत फिर्ता दिन सक्ने मान्छे सहकारी चलेको सहकारी चलाएको मान्छेहरू आउनुपर्ने हो यहाँ त सम्पूर्ण पार्टीका पार्टीका कार्यकर्ता जस्तो लाग्छ मलाई यहाँ अब उहाँहरूलाई भन्नै चाहनुभयो भने के भन्न चाहन्छु सबैको भनाइ के आयो भने राम्रो मान्छेले विज्ञ मान्छेले मुखले भनेका छन् कि व्यवहारमा लागु गर्नु पर्यो त्यो हामी कर्णालीको मान्छे अहिलेसम्म प्रतिनिधि छैन हामीले ल्याउनु पर्यो नि कर्णालीको मान्छे छैन जुम्लाको मान्छे अहिलेसम्म भएको छैन हामीलाई ल्याउनु पर्यो हामी जस्तो मान्छे आउनु पर्यो यहाँ धन्यवाद धन्यवाद तपाईँलाई नमस्कार सर हजुर कस्तोको नाम म भोला काजी बस्नेत कृषि सहकारी सङ्घ सुनसरीबाट सुनसरीबाट आउनु भएको छ यहाँ एकतिसौँ साधारण सभा निर्वाचन सहितको एकतिसौँ साधारण सभामा हजुर यसलाई कसरी लिनु भएको छ यो एकतिसौँ कृषि यो चाहिँ के भने अब राष्ट्रिय सहकारी महासङ्घको यो एकतिसौँ साधारण यो अहिले त अब विशेष अधिवेशन पनि भयो होइन अब अहिलेसम्मका विगतका कमी कमजोरी समीक्षा सबै कुरालाई हेरेर आ, यो अधिवेशन पनि भएकोले आगामी नेतृत्व चाहिँ विगतका कमी कमजोरी समीक्षाहरू सबै गरेर समग्र सहकारी नै अहिले के हो भने आम मानिसको नजरमा चाहिँ एउटा यो अप्ठ्यारो स्थितिमा गइरहेको छ यो सबै कुरा चिर्नको लागि सक्षम व्यक्तिहरू चयन होस् भन्ने चाहिँ हाम्रो चाहना हो अहिलेको चाहिँ पछिल्लो समय धेरै समस्याहरू हजुरले पनि भन्नुभयो होइन धेरै समस्याहरू आइरहँदा त्यसमा महासङ्घको कहाँ राम्रो काम गर्नुभएको छ र कहाँ त्रुटि भएको छ के भन्न सक्नुहुन्छ होइन महासङ्घ एउटा छाता सङ्गठन जस्तो महासङ्घ छात्र सङ्गठन हो छाता सङ्गठनको तर्फबाट कुन संस्थामा कुन सङ्घमा चाहिँ समस्या आएको छ सबभन्दा पहिला त्यसको चाहिँ पहिचान र त्यहाँ चाहिँ को कसको मान्छे भन्दाखेरि पनि त्यहाँ चाहिँ यथार्थतामा वास्तविकतामा त्यहाँ के भएको हो त्यसलाई सही निराकरण गरेर साँच्चै गलत गरेकोलाई चाहिँ हामीले त्यसलाई ढाकछोप गर्नुहुन्न साँच्चै नीति नियम र केही पारम्भिक केही प्राविधिक कारणले त्यस्ता किसिमको आएको हो भने चाहिँ त्यसलाई चाहिँ महासङ्घले के हदसम्म सहयोग गरेर त्यसलाई माथि उठाउन सक्थ्यो त्योतर्फ चाहिँ अलिकति छानबिन हुनुपर्ने जरुरी देखिएको छ विशेष गरी यहाँ समस्या कहाँ छ भने केही समस केही सहकारीहरूमा समस्या आयो आम सहकारीहरू नै अब त्यो केही समस्या आउने बित्तिकै सबै सहकारीहरूलाई एउटै टोकरीमा राखेर चाहिँ हेर्ने चाहिँ अहिले जुन परिपाटी दृष्टिकोण बस्यो त्यसले गर्दा आम सहकारीमाथि नै यो समस्या खडा भएकोले यो समस्यालाई समाधान गर्नलाई महासङ्घले के भूमिका निभाउनु पर्छ महासङ्घले भनेको के हो भने जस्तो मैले अघि पनि भने यदि गल्ती कमी कमजोरी नै भएको हो भने त्यसलाई चाहिँ त्यो व्यक्तिगत रूपमा गएका तिनीहरूलाई त कारबाही नै हुनु पऱ्यो र अनि समस्यामा समस्याग्रस्त सहकारीहरूलाई नीति नियमको कारणले समस्या परेको र यदि सहकारी महासङ्घले केही फन्डिङहरू गरेर भए पनि या दुई दुईवटा एउटा सहकारी पनि जोगाउनु पऱ्यो बचतकर्ताहरू पनि मर्नु भएन बचतकर्ताहरूको यहाँ चाहिँ रुवावासी भएर चाहिँ विभिन्न समस्याहरू आइराखेको छ भने बचतकर्ताहरूको बचत पनि फिर्ता हुनु पऱ्यो सहकारी पनि बाँच्नु पर्यो त्यो विषयमा चाहिँ महासङ्घकै छाता सङ्गठन भएकोले यसले छानबिनको क्रममा चाहिँ विशेष गरी जोड दिनु पऱ्यो र सहकारी सचेतनाका बारेमा अझ कार्यक्रम अगाडि लानु पऱ्यो भन्ने लागेको भनिरह यो, यो समस्याको लागि महासङ्घले कहाँ उभेको छ एक दुई तिन लेभल हुन्छ नि एउटा हजुर कहाँ उबे जस्तो अहिले अहिले होइन अहिले पनि उहाँहरूले अब गर्न चाहिँ के भने केही प्रयत्नहरू चाहिँ भइरहेको छ जस्तो लाग्छ होइन अब यसलाई अझै अब दिन प्रतिदिन चाहिँ यो बढ्दै गइरहेकोले भइरहेको क्रियाकलापहरूमा पनि अझ तदारुकताका साथ चाहिँ लाग्नुपर्ने हो कि भन्ने लागेको छ हस्ता धन्यवाद धन्यवाद नमस्ते नमस्कार हजुरको शुभ शुभनामा राजेन्द्र पौडेल म राष्ट्रिय सहकारी महासङ्घको सञ्चालक सञ्चालक भएको नाताले यस्ता खालका साधारण सभा निर्वाचन सहितको साधारण सभाले आम सहकारी कस्तो सन्देश दिन्छ राष्ट्रिय सहकारी महासङ्घ नेपालको सहकारी आन्दोलनको सबभन्दा सर्वोच्च शीर्षस्थ चाहिँ सङ्घ हो त्यसमा देशैभरिका चाहिँ जिल्ला सङ्घ अनि प्रदेश सङ्घ केन्द्रीय सङ्घहरूको चाहिँ प्रतिनिधित्व हुन्छ सकेसम्म यस्तो सहकारी चाहिँ एकदम सहकारी कर्मीहरूकै किसिमको चाहिँ यो व्यावसायिक सङ्गठन भएको हुँदा र यो व्यावसायिक सङ्गठनलाई त्यही मर्यादित हिसाबले अगाडि बढाउनलाई चाहिँ राजनीतिक हस्तक्षेप त्यति राम्रो मानिँदैन तर अब हामी यसबाट चाहिँ अछुतो चाहिँ छैनौँ यो राष्ट्रिय सहकारी महासङ्घको निर्वाचन पनि यो किसिमका केही केही के प्रभाव चाहिँ परिरहेको चाहिँ छ नमस्ते नमस्कार हजुरको सुमनामा मेरो निरकुमार प्रधान कहाँबाट आउँछ म इलामदेखि इलामको सबभन्दा इलामबाट आउँदाखेरि यस्ता खालका साधारण सभामा आउँदाखेरि के अप्ठ्यारो गाह्रो छ यस्तो अब सहकारी त वास्तवमा अप्ठ्यारै छ अहिलेको स्थितिमा इलामको अवस्थालाई हेर्ने हो भने तपाईँको त्यहाँ उत्पादक सहकारीहरू बडो अहिले चाहिँ तल्लो अवस्थामा पुगिसकेका छन् त्यहाँ भनेको दुधको अवस्था चियाको अवस्था होइन बचतको अवस्था कृषिको अवस्था किनभने हामी अहिले उत्पादनमा एकदम पछि छौँ त्यस कारणले गर्दाखेरि जटिलता छ हेर्नुहोस् अहिले चियाको अवस्था हेर्ने हो भने होइन चिया उत्पादन भएको छ प्रशोधन गरेर बाहिर बाहिरी बजारमा जान्छन् तर बाहिरी बजारमा अहिले कुनै पनि अहिले बजार त्यस्तो राम्रो छैन त्यस कारणले गर्दाखेरि अहिले चाहिँ उत्पादक र चाहिँ अहिले प्रशोधन गर्ने कारखानाहरू सबै अहिले चाहिँ तपाईँको अहिले चाहिँ घाटामा छन् त्यति राम्रो चलेको स्थिति छैन त्यो सरकारले पहल गर्नु पऱ्यो दोस्रो कुरो दुधको कुराहरू आयो म दुधको प्रतिनिधि भएर आएको छु तर अहिले अवस्था कस्तो छ भनेदेखि दुध बिक्रीमा बडो अहिले समस्या छ किसानहरूले पेमेन्ट नपाउने होइन अनि दुध विकास संस्थानले अहिले पेमेन्ट नगरेको अवस्था छ किसानहरूले चाहिँ दुध लगेर बेच्ने अनि दुधको अब समयमा पेमेन्ट नभइसपछि त्यो गाईको दानाहरू देखि लगेर विभिन्न समस्याहरू छन् अहिले समस्यादेखि समस्या थपिएको छ सहकारीको अवस्था छ यो समस्यालाई हल गर्नलाई यस्ता खालका निर्वाचन सहितका यस्ता खालका साधन त्यो समस्यालाई कतिको सहयोग पुर्याउँछ होइन सहयोग पुर्याउँछ यसलाई के छ भनेदेखि प्रारम्भिक संस्थाहरूले चाहिँ एउटा प्रारम्भिक के अरे भने हाम्रो छात्र सङ्गठनमा आबद्धै हुनुपर्छ होइन अब आबद्ध भइसकेपछि यो पनि एउटा छाता सङ्गठन हो सहकारीहरूको महासङ्घ हो यो होइन सहयोग भनेको के हो भनेदेखि सहकारीले तपाईँको चाहिँ अनुदानै दिएर सहयोग पैसै दिएर सहयोग गर्ने चाहिँ होइन तर विभिन्न ठाउँमा चाहिँ तपाईँहरूको पहल गराएको छ जस्तै केन्द्रीय चिया सहकारी सङ्घले आफ्नै ठाउँमा पहल गराएको छ तपाईँको चाहिँ केन्द्रीय दुध सहकारी सङ्घले आफ्नै ठाउँमा पहल गराएको छ जिल्ला सहकारीले आफ्नै ठाउँमा पहल गरेको छ तर के छ भनेदेखि यो छाता सङ्गठनले भनेको सरकारलाई घचाउने हो हाम्रो समस्या सरकारसँग लाने हो हाम्रो यो यो समस्या छ समाधान गरिदेऊ भन्ने हो तर आव अहिले के अब अवस्था कस्तो छ भनेदेखि त्यो अवस्था अहिले चाहिँ सरकारले पूर्ण रूपले सुनिरहेको अवस्था छैन पहिलो कुरो त बजार अनुगमन गर्नु पऱ्यो नि परेन भन्नुहोस् त बजारको समस्या छ बजारमा समस्या भइसकेपछि अहिले कहाँ चाहिँ भन्दाखेरि उत्पादकमा समस्या पुग्छ त्यो समस्यालाई न्यूनीकरण गर्नको लागि त चाहिँ हाम्रो चाहिँ दायित्व हाम्रो चाहिँ प्रमुख ठाउँ भनेको त सरकार हो सरकारले गरिदिनुपर्छ नेतृत्वदायी भूमिकामा आज हामीले कुरो उठाएको छौँ हाम्रो यही कुराहरू समस्या छ त्यो कुराहरूलाई चाहिँ सम्बोधन हुनु त धन्यवाद धन्यवाद नमस्ते नमस्ते हजुरको मेरो नाम नथनी यादव म धनुषा जिल्लाबाट आएको केन्द्रीय पशु पक्षी सहकारी सङ्घबाट हामीले प्रतिनिधित्व गरिदियौँ जनकपुरमा हाम्रो काठमाडौँभन्दा जनकपुर ठिक छ अहिले जस्तो कसारी का कसरी भन्यो भने न एकदम तपाईँ हेर्नुहोला विभिन्न मिडियाहरूमा काठमाडौँहरूमा धेरै ठुला ठुला सहकारीहरूले अहिले मतलब विकृति आएको छ जनताको पैसा दिएको छैन फिर्ता गर्न सकिरहेको छैन तर हाम्रो जनकपुरतिर मधेसतिर खास गरेर त्यस्तो खासै त्यो त्यो एक दुईवटा होला तर हाम्रोतिर यतिको ठुलो विकराल समस्या मधेसमा छैन छैन समस्या छैन छैन अब त्यो झन् राम्रो बनाउनलाई के पर्छ राम्रो बनाउनलाई सरकारले पनि समयमा अनुगमन पर्छ र जुन सञ्चालक समितिहरूले देखाउनु पर्छ स्वयं इमान्दारीता सञ्चालक समितिले देखायो भने जनताको पैसा हो जनताको पैसाको बचत उसको समयमा फिर्ता गर्नु पर्यो उसले जुन हामीले निर्धारण गरेको सहित फिर्ता गरिदिनु पर्यो जनतालाई सहकारीको आपनत्व बु बुझिदिनु पऱ्यो र र सदस्यहरूले पनि म सञ्चालक मात्रै मालिक होइन कि एज होल मेम्बर सब संस्थाको बराबर मालिक हो, हो भनेर बुझ्नुपर्छ सचेत हुनुपर्छ अनि मात्रै सहकारीको विकास हुनसक्छ अनि यो विकासमा जस्तै कि यस्ता खालका साधारण सभाले के सन्देश दिन्छ आम सहकर्मीहरूलाई सह सहकारी कर्मीहरूलाई यो साधारण सभाले अब त देशभरिका प्रतिनिधित्व साथीहरूले विभिन्न साथीहरूले आफ्नो विचार विभिन्न नेताहरू सहकारी विभागका प्रमुखहरूले आफ्नो विचारहरू राखेको छ उहाँहरूबाट केही सिक्छ र यो साधारण सभाले जुन साथीहरू प्रतिनिधित्व गरिराख्नु भएछ विभिन्न सङ्घहरूबाट आफ्नो सङ्घमा आफ्नो जनताको त्यो सहकारीमा बचत गरेको पैसाहरूलाई व्यवस्थित गरेर इमान्दारीका साथ लैजाओस् भन्ने सन्देश मलाई लाग्छ दिन्छ हस् धन्यवाद धन्यवाद नमस्ते सर हजुर कसो मेरो सुरेन्द्र राज पौडेल म स्याङ्जा स्याङ्जाको सहकारीहरूको हालखबर के छ कसरी चलाइरहनु भएको छ होइन त्यहाँ जस्तै कि पछिल्लो समय धेरै समस्याहरू आइरहँदा त्यहाँको त्यहाँ आएको छ कि छैन भन्ने जस्तो स्याङ्जा जिल्लामा सहकारीमा त्यस्तो जस्तो देशव्यापी रूपमा जस्तो समस्या देखिएको छैन किन भन्दा स्थानीय अलिकति ग्रामीण भेग अनि स्थानीय स्थानीयवासीहरूको नै संलग्नतामा सहकारीको मर्मअनुसार त्यहाँका सहकारी सङ्घ संस्थाहरू चलेको कारण सहकारीमा समस्या देखिएको छैन स्याङ्जाको सहकारीहरूमा तर काठमाडौँभित्र या देशैभरिमा समस्या आइरहँदा त्यो समस्याले कतिको प्रभाव पारेछ त्यहाँको सहकारीहरू केही सहकारी नबुझ्ने मान्छेहरूलाई हाम्रो पनि पैसा लिएर सहकारी भाग्ने हुन् कि भन्ने टाइपको चिन्ता त छ तर बजार एरियामा जस्तो छैन किन भन्दा त्यहाँ स्थानीय लोकल मान्छेहरू नै सञ्चालक छन् सबै प्रतिष्ठित व्यक्तित्वहरू छन् यी भाग्दैनन् सबै यिनको घर यहीँ छ सबै सम्पत्ति यहीँ छ सबै कुराहरू यहीँ छ भन्ने कुरा बिसको विश्वास त्यहाँका सहकारीका सदस्यहरूलाई ती सहकारी संस्थाहरूप्रति छ एउटा दोस्रो कुरा त्यहीँका स्थानीयवासीहरूको संलग्नतामा त्यहाँका सहकारीहरू सञ्चालन भइरहेका छन् जोमा बाहिरको मान्छे छैन जस्तो काठमाडौँ पोखरा विराटनगर बुटोल नेपालगञ्ज जस्ता सहरहरूमा विभिन्न ठाउँबाट बसोबास सहर शार, सरेर आएका मान्छेहरू हुन्छन् अपरिचित हुन्छन् एकले अर्कालाई चिन्दैनन् सहकारीमा को को सदस्य छन् त्यो पनि चिनिँदैन र त्यहाँ सदस्यहरू कोही पैसा लिएर भागेका छन् कोही कहाँका छन् कोही कहाँका छन् तर लोकल जस्तो जिल्लाहरूमा त्यहाँका सञ्चालकहरू पनि त्यहीँका स्थानीय र त्यहाँका अरू सहकारीका सदस्य पनि त्यहीँका स्थानीय भएको हुँदा आपसी सद्विश्वास छ के एकअर्काप्रतिको विश्वास भएको कारणले गर्दाखेरि सहकारीमा सदस्यहरूले बचत फिर्ता पनि त्यो अनुसार माग्दैनन् र त्यहाँका सञ्चालकहरू पनि विश्वास छ यो कारणले जिल्ला स्तरका सहकारी मजबुत देखिन्छन् अहिले बजारको तुलनामा र यो राष्ट्रिय सहकारी महासङ्घको निर्वाचनले के सन्देश दिन जरुरी छ भने राष्ट्रिय स्तरमा जो समस्या आएको छ समस्या आउनुको मुख्य कारण के हो भने बजारका सहकारी संस्थाहरू सहकारीको मर्मअनुसार चलेनन् सदस्यहरूलाई मात्रै लगानी गर्न पर्ने के सदस्यहरूबाट लिएको पैसा सदस्यहरूकै हितमा त्यहाँ सदस्य भित्रका मान्छेहरूलाई सदस्यहरूको व्यवसाय वृद्धि गर्नको लागि लगानी गर्नुपर्ने ठाउँमा सहकारीका बजार एरियाका सहकारी संस्थाका मान्छेहरूले सञ्चालकहरूले जग्गा जमिनमा सेयरमा जो सहकारी लगानी गर्नै नहुने क्षेत्रहरू छन् त्यस्ता क्षेत्रहरूमा लगानी कारण गरेको कारणले यो राष्ट्रिय स्तरमा सहकारीमा बजार एरियाका सहकारीहरूमा समस्या आएको मलाई लाग्छ यो कुरा भनिरहदा हजुरहरूको उतातिरको सहकारीले केमा लगानी गर्छ हामीले हाम्रो जस्तो गाउँ टोल गाउँ स्तरको स्याङ्जाको सहकारीले हामीले विभिन्न विषयगत शीर्षकमा लगानी गर्छौँ जस्तै उदाहरणको लागि स्थानीय स्तरमा कृषिसँग सम्बन्धित म कृषिको मान्छे पनि हो कृषिसँग सम्बन्धित कृषिमा केही बाख्रा पालन गर्छु भन्यो भने त्यहाँका सहकारीले कृषिमा त्यो बाख्रा पालनमा लगानी पार्नुभयो कुखुरा पालनमा लगानी गर्नुभयो तरकारी उत्पादनमा लगानी गर्ने भयो नगदे बाली उत्पादनतर्फ बढी लगानी गर्ने भयो अनि केही अलि ठुला सहकारी संस्थाहरूले हामीले त्यहाँको त्यो उसको पुँजी ऊ गरेर गर घरहरू निर्माण गर्ने गर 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 स्थानीय स्तरमै त्यहीँ बनाउने घरहरूदेखि लिएर त्यस्तो कुराहरूमा हामी लगानी गर्ने गरेका छौँ गर त्यहाँको कृषि सहकारी सङ्घ होइन तपाईँको मार्फत पर्छ होइन त्यहाँ सङ्घहरूको स्थिति के छ सङ्घहरूको स्थिति त अब हामी केही भन्छ सहकारी होइन यस्तो छ हाम्रो सहकारी सङ्घमा संस्थाहरूको सहभागितामा सहकारी सङ्घ बन्ने हो हामीले त्यहाँका सहकारी संस्थाहरूलाई सहकारी संस्थाहरूलाई प्रारम्भिक सहकारी संस्थाहरूलाई हामी सङ्घले विभिन्न समयमा छ महिना वर्ष दिनमा विभिन्न किसिमका तालिमहरू हामी दिने गर्छौँ यो यो सेक्टरमा लगानी गर्नुहोस् यो गऱ्यो भने सहकारी डुब्दैन त्यहीँभित्रका मान्छेहरूलाई मात्रै लगानी गर्नुहोस् अन्यन्त्र अनावश्यक र सहकारी लगानी गर्न नहुने क्षेत्रमा लगानी नगर्नुहोस् भनेर हामी भनिरहेका हुन्छौँ प्रशिक्षण गरिरहेका हुन्छौँ तालिमहरू दिइरहेका हुन्छौँ त्यस कारणले सङ्घ र त्यहाँका प्रारम्भिक संस्थाहरूको बिचमा अन्तर राम्रो छ देशैभरिमा यस्तो सहकारीमा समस्या आइरहँदा अब यहाँ त अहिले नेपाल सरकारकै अब सभामुख प्रमुख अतिथि हुनुहुन्छ नेपाल सरकारका पूर्व मन्त्रीहरू यहाँ अहिले विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्दै यो कार्यक्रममा उद्घाटन सत्रमा आउनुभएको छ यो सिधा सिधा नेपाल सरकार र सहकारी कर्मी बिचको कम्युनिकेसन एउटा अन्तर घुलन हुने ठाउँ यो छ र सिधा सहकारीका समस्याहरू नेपाल सरकारसँग लाने अहिलेको यो वातावरण पनि यो महाधिवेशन यो महासङ्घको अधिवेशन साधारण सभा हो हस् धन्यवाद थ्याङ्क यू सर नमस्ते नमस्कार हजुर सरकारको शुभनाम म सीता शर्मा कहाँबाट आउनु म बागलुङ जिल्ला जिल्ला स्वास्थ्य सहकारी सङ्घले बागलुङको प्रतिनिधिको हैसियतले आएको छु बागलुङको सहकारीहरूको स्थिति के छ बाग्लुङमा समग्र सहकारीको स्थिति त अत्यन्त राम्रो छ तर केही सहकारीहरूले गडबडी गरेका कारणले चाहिँ सहकारी क्षेत्रमा राम्रो गर्नेहरूको लागि पनि केही चुनौती देखिरहेको अवस्था छ अब यस्तो छ सहकारीमा नीति विधि अनुसार नचलाउने मान्छेहरूले सहकारीको पैसाहरू बटुल्ने र अनि सहकारीबाट भाग्ने खालको पद्धति सुरुवात भएको कारणले सदस्यहरूले जुन खालको अपेक्षा राखेर एउटा बचत गर्ने अनि सेयर लिने खालको कुराहरू थियो त्यो कुराहरूमा अलिकति विश्वसनीयता गुमेको कारणले पनि त्यो खालको राम्रो गर्नेहरूको लागि चुनौती थपिएको कुराहरू छ महिलाहरूको सहभागिता चाहिँ हरेक क्षेत्रमा न्यून छ र जति छ त्यसबाट पनि पूर्ण सहभागिताको प्रयास गर्नुपर्छ भन्ने लाग्छ मलाई अब महिलाहरूको सहभागिता बढाउनको लागि त जिल्ला स्तरमा रहने प्रारम्भिक संस्थाहरूमा अध्यक्ष बन्नुपर्छ अब के यो त देशकै हर समग्र चिजकै कुरा हो र सहकारीमा पनि नेतृत्व लिने सवालमा महिलाहरूमा लाइक गर्ने विश्वासको कुराहरू अझै कमी छ क्या जति सक्षम छ सबल छ महिलाहरू भन्दै गर्दाखेरि पनि महिलाहरूको नेतृत्व महिला भनेर चाहिँ यसरी हेर्ने खालको अलि हेप्ने दृष्टिकोणले हेर्ने खालको पद्धति भएको कारणले पनि अब महिलाहरूलाई ऊ क्यापेबल हुँदाहुँदै पनि अगाडि जान अलिकति समस्या यस्तो खालका साधारण सभाले त एउटा विधि विधिअनुसार चल्नुपर्छ भन्ने कुरालाई पनि सन्देश दिन्छ अर्को कुराहरू अब यस्ता राष्ट्रिय सहकारी महासङ्घका जस्ता यो साना सभा अनि त्यसका चुनावहरूले गर्दाखेरि प्रारम्भिक संस्थाहरूलाई पनि एउटा हामी नीति नीतिअनुसार चल्नुपर्छ यसले समय अनुसार आफूले सभा गर्ने चुनावका प्रक्रियाहरू सुरु गर्ने हडिड गर्ने सम्बन्धी निकायमा रिपोर्टहरू पेस गर्ने अनि सदस्यहरू सचेत बनेर आफूले गरेको सहकारीको बचतहरू अनि सेयरहरू कस्तो अवस्थामा छ त भनेर खोजनीति गर्ने कुराहरूमा यो महासङ्घबाट त अहिले धमिलिएका सहकारीहरूलाई अलिकति नीति र विधिमा ल्याएर राम्रो गर्ने सहकारी र यी नराम्रो गर्ने सहकारीहरूलाई अलिकति खारेर लैजाने पद्धति चाहिँ महासङ्घले सुरुवात गरोस् अनुगमन कडाइ गरोस् र अरू ग्रासरुट लेभलमा रहने सहकारीहरूलाई सहकारीको मर्मअनुसार अगाडि बढ्नलाई प्रेरित गरोस् भन्ने चाहन्छु धन्यवाद हुन्छ धन्यवाद नमस्ते नमस्कार हजुर हजुरको शुभना मेरो नाम बहादुर सुबेदी मेरो घर तेह्रथम जिल्ला म्याङलुङ नगरपालिका वार्ड नम्बर दस केवरानी पर्छ जस्तै त्यहाँको सहकारीहरूको अवस्था के छ सहकारी हुनाले अब पाहाडको ठाउँ हो खासै त्यस्तो चाहिँ सहरको यस्तो विकृति छैन हाम्रोमा सहकारी सिस्टमले चलेका छन् थोरै छन् सहकारी तर राम्रोसँगले चलेको अवस्था छ जस्तै यो शो। विकृति भन्नुभयो विकृतिले कतिको असर पारेछ तपाईँहरूको सहकारी त्यस्तो छैन हाम्रोमा तेह्रथुमतिर त्यस्तो विकृतिले सुनिन्छ बाहिरको हल्लाले अलिअलि बचतकर्ताहरूले चाहिँ अब बचत, बचत सहकारीमा जम्मा गर्न हुँदैन किनभने सहरी क्षेत्रका सहकारीहरूले काहीँ कहीँ बदनाम गरेका छन् भन्ने र हाम्रो संस्थामा पनि त्यसरी कोही कोही आउनुहुन्छ हामी सम्झाएर पठाउँछौँ कि यो चाहिँ काहीँ कहीँ ठगहरूले त्यस्तो चलाएका हुन् सहकारी कर्मीहरूको चाहिँ त्यस्तो सोच छैन होला भन्ने मलाई लाग्छ अहिले साधारण सभाले हजुरहरूलाई यस्ता खालका साधारण सभाले के सन्देश र के फाइदा दिन्छ के फाइदा अनि यो सन्देश भनेको तपाईँको मेची महाकालीको आज हामी जुन जमघट छौँ नि यसले चाहिँ सहकारीहरूमा सहकार्य गरेर एकताबद्ध भएर जानुपर्छ र त्यस्ता सानातिना विकृतिहरू जहीँ पनि आउँछन् सहकारी क्षेत्रमा मात्रै विकृति होइन जहीँ पनि विकृति आउँछन् त्यस्ता विकृतिलाई चाहिँ निर्मूल गर्नुपर्छ जो फटाइ गरेको छ फटाईँलाई कारवाही हुनुपर्छ राज्यले पनि त्यसको चाहिँ जिम्मेवारी लिनुपर्छ किनभने खम्बे अर्थनीति भनेर सहकारीलाई एउटा पिलर मानिसकेपछि चाहिँ सहकारीलाई चाहिँ लथालिङ्ग छोडिदिएर त हुँदैनन् त्यसलाई पनि राज्यले चाहिँ समेटेर जानुपर्छ राज्यले तपाईँको अब त्यो जो फटा छन् नि सहकारीमा बचतकर्ताहरूले बचत गरेको छ त्यो बचत पनि कुन खालको बचत छ है एकैचोटि ल्याएर तपाईँको बिस लाख तिस लाख एकैचोटि पचास लाख जम्मा गर्छ भने त्यो स्रोत कहाँबाट आयो कसरी आयो त्यो नियमन गर्ने निकायले त्यसको खोजनीति खोजीनीति गर्नुपऱ्यो मेरोमा पाँच सय बचतकर्ता छन् भनेदेखि पाँच सयले मासिक रूपमा रिपोर्टिङ हुनु पऱ्यो है सहकारी विभागमा हुनुपऱ्यो चाहिँ नियमन निकायमा रिपोर्टिङ हुनुपऱ्यो कति बचत गर्छ फलानाले कति गर्छ त्यो हुनु हुनुपऱ्यो अनि धेरै बचत ल्याउँछ भनेदेखि त्यो बाघ कहाँबाट आयो बचत त्यस्तो है कोही दुई नम्बरी धन्दाबाट आएको छ कि के छ कि त्यसले ब्याङ्कमा राख्नु छोडेर सहकारीमा राख्छ अनि त्यो सञ्चालकले त्यो कुरो बुझेको हुन्छ उसले चाहिँ विकृतिबाट ल्या आएको उसको सम्पत्ति हो भनेपछि त्यस्ता बा दुरुपयोग भएका छन् कि है तल साग बेचेर चाहिँ तपाईँको कुखुरा बेचेर कुखुराको अन्डा बेचेर फलफुल बेचेर हो त्यस्तो गरेर कमाको जुन सम्पत्ति सहकारीमा राखेको छ त्यसको संरक्षण सञ्चालकले पनि लिनुपर्छ र राज्यले पनि त्यस्तो दायित्व दिनुपर्छ भन्ने मेरो आग्रह हस् हवस् दर्शकबिन्द हेरिहाल्नुभयो उहाँहरूको प्रतिक्रिया सुन्दाखेरि उहाँहरूले जान उहाँहरूसँग जानकारी लिँदाखेरि सहकारीमा राम्रो मान्छे आइदिँदा हुन्थ्यो सहकारी बुझेको र यसैका साथ साथ क्यामरामा सुमन पुर्कुटीका साथ म शिवशङ्कर चौधरी ललितपुर निज नेपाल टेलिभिजन हेर्दै रहनुहोला नमस्कार